जागिरका अनुभवहरू थुप्रै आएका हुन सक्छन्। तर देवेन्द्र शर्मा चाहिँ के छ भने जागिरकै कुर्सीमा उहाँ बसेको बेला हामी जस्तो स्रष्टा गयो भने उहाँ पुरै स्रष्टा भइदिनुहुन्छ। र त्यो चारा जागिरको चौकटभन्दा बाहिर निस्किसकेपछि उहाँ एउटा नेपाल सरकारको कर्मचारी होला, त्यत्रो उच्च ओहदाको मान्छे होला, एउटा निजामती अफसर हुनुहुन्छ होला भन्ने कल्पना कसैले पनि गर्दैन। त्यो जागिरी जीवन र स्रष्टा जीवनलाई यस्तो मजाले छुट्टा छुट्टै राख्न सफल हुनुभएको छ, त्यो उहाँको सबभन्दा ठुलो शक्ति हो। तर अन्तर्दशा के छ भने उहाँ त गीतहरू मुक्तहरू गजल कविता सुन्दाखेरि त्यो धेरै त्यो जागिरी जीवनलाई एट प्ले भन्छ अङ्ग्रेजीमा, अलिक पर राख्न सफल स्रष्टा हुन्छ। जो मैले लेख्दा म गर्न सक्दिनँ, कथासँग पनि सक्नुहुन्न, कथासँग आउँदैछ पोल बोल्ने आएका छन् ती अनुभूतिहरू। तर देवेन्द्र शर्मा मिस्टेरियसली त्यो कुरालाई सङ्केत होला तर त्यसलाई यो अजागिरी अनुभूति भनेर पढ्दा पनि त्यत्तिकै सकिन्छ त्यो, र त्यो पढ बुझेको कारणले चाहिँ अलिकति जागिरको तानी हो भन्न पनि सकिन्छ फेरि। तर एउटा त्यो ब्याकग्राउन्ड थाहा नपाएको मान्छेले त्यसरी चाहिँ इन्डिपेन्डेन्टली पढ्न सक्छ। एक दोस्रो कुरा, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै छ यो सङ्ग्रह। मैले यो किन भनेको भन्दाखेरि लेखकहरूले आफ्नो नैसर्गिक स्वभावलाई लुकाएर पनि सिर्जना गर्ने गर्दछन्। उहाँ तरल हुनुहुन्छ, सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, लौसर नाचौँ भन्दा पनि तयार, लौसर गाउँ भन्दा पनि तयार, ल किस्सा सुनाउनुहोस् भन्दा यहाँबाट कहाँसम्मको यात्रा गर्ने उहाँकै किस्सा सुनेर पुगेर फर्किन पनि सकिन्छ, त्यति किस्साहरूको धनी पनि हुन्छ। र मनको पहिरोको पनि घर हुँदैन, त्यसैले यी मुक्तकहरूको पनि घर हुँदैन। घर हुँदैन यो अर्थमा कि कहिले कहाँ पुर्याउँछन्, कहिले कहाँ पुर्याउँछन्, कहिले सागरमा पुर्याउँछन्, कहिले रसातलमा पुर्याउँछन्, कहिले यस्तो कम्फेङ्गो बाढ हुन्छ लाग्छ यो मलाई नै भनेको हो, हाँस्न पनि सकिन्न, रुन पनि सकिन्न। थुप्रै जागिरहरू छौँ नि हामी लाग्छ। र जागिरे भन्दा पनि एउटा मान्छेभित्रको विडम्बना र विपर्यासलाई सबभन्दा शक्तिशाली तवरले उहाँले हिर्काउनु भएको देखिन्छ। उहाँको मुक्तको दुईटा पाटा, एउटा सम्बन्धहरूका मुक्त पनि जसमा आमा आउनुहुन्छ, धेरै मुक्तहरू उहाँले आमाको बारेमा लेख्नुभएको छ। एउटा पुरुष एउटा पुत्र हुनु र आमाको महिमालाई यति धेरै पक्षहरूबाट हेर्न सक्नु देवेन्द्र शर्माको एउटा शक्ति हो भन्ने मलाई लाग्छ। र उहाँका आमा धन्य हुनुहुन्छ, यति धेरै मुक्तहरू एकजना छोराले थुप्रो छन् मुक्तहरू आमामाथि समर्पित गरिएको छ, र अन्य सम्भावित आमाहरू र अरू आमाहरूलाई पनि सम्बोधन गरिएको छ यी मुक्तहरूमा। र अर्को एउटा समाजमा व्याप्त पुरुषवादी चिन्तन, समाजमा व्याप्त भ्रष्टाचार, समाजमा व्याप्त विपर्यासहरूको बारेमा धेरै, र उहाँको सबभन्दा बढी चिन्ता मैले देखेको मान्छे किन मान्छे हुन सकेन, मान्छेभित्रको इमानको कविता, इमानको मुक्त सबभन्दा बढी उहाँले लेख्नु भएको छ। लङ्का दहन गरेर हनुमान फर्के जस्तै रामका पाउमा, शङ्का दहन गरेर फर्कन सके सबै देशका नाउँमा, कछै थुपार्दा थुपार्दै यताउता एक दिन सकिन्छ मान्छे, कति सुन्दर हुन्थ्यो सुशासन फुल्न सके नेपालीका घाउमा। यस्ता कविताहरू लेख्नुहुन्छ। अघि हामीले फेरि मान्छेको दम्भ र विपर्यासका कुरा गऱ्यौँ, मोक्ष प्राप्तिको मोह नहुँदै पनि अनायास दम्भमा फस्दै जान्छ मान्छे, लालचको लतमा थाहै नपाई पापको खाडलमा फस्दै जान्छ मान्छे, दृष्टान्त अनेको हुँदाहुँदै वरिपरि सद्भावनालाई बन्दकी राखेर इमानलाई कुल्चेर सर्प जस्तै निर्दोष मान्छेहरूलाई रस्दै जान्छ मान्छे। त्यसैले मान्छेका कुरा, प्रेमका कुरा, सम्बन्धका कुरा, विपर्यासका कुरा र प्रकृतिका कुरा, यी धेरै कुराहरू उहाँका कविताभित्र छन्। केही सीमाहरू पनि छन्, एउटा अब भनेन्द्रजीले त्यति भनिदिइसकेपछि छैन कि क्या हो भन्नु त मेरो बाध्यता हो, तर भरि हेर्नु होला भाषिक त्रुटि चाहिँ थुप्रै पारिदिनुभएछ तपाईँले, म त तपाईँले लाग्छ त्यो हेर्नु जरुरी छ। मेरो सरलाई यो भाषाको खासै धेरै भार हामी लगाउने पक्षमा छैन, मेरै किताबमा पनि त्यस्तै भएको छ, म के भनौँ यो यस्तो हुँदो रहेछ, यो स्वाभाविक कुरा हो, सजिलै लिनु होला सर। दोस्रो कुरा, यी फिदान शैलीको मोडलमा लेखिएका मुक्तक हुन्, यी मुक्तकहरूको संरचनामा पनि शास्त्रीय संरचनाको गति यति लय लघु गुरुको विधान हुन्छ, त्यो विधानलाई मनको पहिरोले मनकै पहिरो बनाइदिएको पनि सत्य हो। त्यस अर्थमा त्यो पनि एउटा शैली हो, त्यसैमा जानुपर्छ भन्ने पनि छैन, त्यो एउटा एक्सपेरिमेन्ट पनि हुनसक्छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अन्तमा मलाई के लागेको छ भने उहाँका मुक्तकहरू जे भन्न आएका छन्
स्पष्ट अभिधात्मक शैलीमा त्यही भनेर जान्छन्। एउटा मुक्तकारले कहिलेकाहीँ हामीलाई बुझ्न नै बाध्य पनि गरोस्, अभिधार लक्षणा पनि राखिदियोस्, कहिलेकाहीँ बिम्बात्मक तरिकाले उहाँले नै भन्न खोजेको अर्थमा पनि विविध अर्थ निकाल्ने आयामहरू पनि छोडिदिनुहोस्। त्यो बहुअर्थी भयो भने त्यो मुक्त दीर्घजीवी हुने बढी सम्भावना छ। त्यसैले अर्कोपल्ट पनि फेरि मुक्तक आउँछ, स्वरलाई रोक्न सकिन्न। त्यो मुक्तकमा त्यस्ता प्राञ्जल र बढी सिम्बोलिक प्रतीकात्मक मुक्तकहरूको पनि एउटा भनालो आओस् र यो शैली पनि छँदैछ प्रिय शैली। धेरै धेरै धन्यवाद। धन्यवाद समालोचक महेश पौडेलजीलाई। मैले अघि नै उद्घोष गरिसकेँ।